नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी। नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। तपाई यो कार्यक्रम रेडियो नेपालको केन्द्रीय प्रसारणका साथै देशभर रहेका 25 वटा एफएम रिले स्टेशन र इन्टरनेटमा www.radionepal.gov.np मार्फत हरेक बिहीबार बिहान 7 बजेको समाचारपछि सुन्दै आइरहनु भएको छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित रोजगारी नै आजको आवश्यकता हो। यसका लागि आधिकारिक निकायहरूका महत्वपूर्ण सूचना, सन्देश र आन्तरिक तथा बाह्य श्रम रोजगार क्षेत्रका विभिन्न गतिविधि, अनुभव र प्रेरक प्रसङ्गहरूको जानकारी प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो। आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग वैदेशिक रोजगारीको पछिल्लो अवस्थाका बारेमा गरिएको कुराकानी, गत आर्थिक वर्षको बोर्ड सचिवालयको कार्य प्रगति एवं वार्षिक समीक्षाका सम्बन्धमा तयार पारिएको एक सामग्री, केयर गिभरका रूपमा इजरायल जान आवेदन दिनेहरूको अबको प्रक्रिया के हुन्छ त, वैदेशिक रोजगार विभागका निर्देशक डम्बर बहादुर सुनवारद्वारा जानकारी, साथमा श्रम तथा रोजगार विशेष केही खबरहरू प्रस्तुत गर्दैछौं। कार्यक्रम सुनेर साथ दिनुहोला। त्यसकै निम्ति बगाउँछु पसिना र खुन, पुग्यो मलाई श्रम बेची परदेशी हुन। विपत्तिमा मातृभूमि खोज्दो रहेछ मन, बला हुन्जेल मात्रै रहेछ विदेशको धन। पौरखी छु देशभित्रै बस्छु उद्यम गरी, श्रम होइन उत्पादनै बेच्छु संसारभरि। स्वदेशमै लगाउँ सिप विदेश जाने साटो, पसिनाले भिजाउँ अब आफ्नै देशको माटो। वैदेशिक रोजगार बोर्डको सचिवालय। कार्यक्रमको सुरुवातमा श्रम तथा रोजगार विशेष केही खबरहरू। सरकारले हालसम्म विदेशमा अलपत्र परेका 5,23,846 जना नेपाली नागरिकको उद्धार गरेको छ। सरकारको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको यही भदौ 2 गतेसम्मको तथ्याङ्क अनुसार वैदेशिक रोजगार लगायतका विभिन्न कामका लागि 60 देशमा रहेका नेपाली नागरिकको उद्धार गरिएको हो, जस अन्तर्गत सबैभन्दा बढी युएईबाट 1,50,721 जना स्वदेश आइसकेका छन्। त्यस्तै कतारबाट 1,30,532, मलेसियाबाट 56,582, साउदी अरबबाट 48,531, कुवेतबाट 27,520 जनाको उद्धार गरिएको छ। त्यस्तै छिमेकी मुलुक भारतबाट 42,642 जनाको उद्धार गरिएको सीसीएमसीको तथ्याङ्कमा उल्लेख छ। अफगानिस्तानबाट उद्धार गरेर थप 72 नेपालीलाई हिजो काठमाडौँ ल्याइएको छ। उनीहरू हिजो बिहान कतार एयरवेजको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। अफगानिस्तानबाट लन्डन पुर्याइएका 72 नेपालीलाई लन्डनबाट दोहा हुँदै कतार एयरवेजको जहाजबाट हिजो बिहान काठमाडौँ ल्याइएको नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभयो। फर्केका नेपालीलाई होल्डिङ सेन्टरमा राखेर कोरोना परीक्षण लगायतका प्रक्रिया पूरा गरी घर पठाइने उहाँले बताउनुभयो। गत मंगलबार पहिलो पटक 2 चरणमा गरी 205 व्यक्तिलाई काठमाडौँ ल्याइएको थियो। वैदेशिक रोजगारीमा जानेले क्यूआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्रका लागि अब लाइन बस्नु नपर्ने भएको छ। वैदेशिक रोजगारमा जाने श्रमिकले अबदेखि वैदेशिक क्यूआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्र वैदेशिक रोजगार व्यवसायी मेन पावर कम्पनीले इमेल मार्फत पठाउने व्यवस्था गरेसँगै सेवाग्राहीलाई लाइन बस्नुपर्ने बाध्यताको अन्त्य भएको छ। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जाने श्रम शक्तिका लागि पूर्ण सुसूचित, सिपयुक्त, सामाजिक सुरक्षाको ग्यारेन्टी सहित सहज ढंगले सेवा प्रवाहलाई विशेष जोड दिएको छ। कोभिड-19 का कारण रोजगारी गुमेको र गुम्न सक्ने अवस्थालाई ध्यानमा राखेर सहज ढंगले सेवा दिने प्रयास गरिएको बोर्डले जनाएको छ। यी लगायतका विषयमा हामीले वैदेशिक रोजगार बोर्ड सचिवालयका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठसँग कुराकानी गरेका छौं। अबको क्रममा
सोही कुराकानी। कार्यकारी निर्देशकज्यू, अहिले वैदेशिक रोजगार बोर्डको सचिवालयले के गरिरहेको छ? हामीले पहिला जसरी चाहिँ वैदेशिक रोजगारीको क्रममा मृत्यु अङ्गभङ्ग हुँदाखेरि आर्थिक सहायता दिने गरेका थियौँ, त्यो कुरालाई अहिले अत्यन्त सरल र सहज ढङ्गले, प्रभावकारी ढङ्गले चाहिँ प्रदान गर्ने काममा हामी अगाडि बढिसकेका छौँ। जस्तो उदाहरणको लागि श्रम स्वीकृति लिने क्रममा कल्याणकारी कोषमा जुन 1500-2500 रकम जम्मा गर्नुपर्छ, त्यसका लागि चाहिँ नि पहिला जसरी ब्याङ्कमा गएर लाइनमा बसेर त्यो पर्ची काटेर त्यसो गर्नुपर्ने अवस्था अब हटेको छ। अनलाइन ब्याङ्किङ मार्फत धारा बिजुलीको पानीको पैसा तिरे जस्तै गरेर चाहिँ हामीले त्यो पैसा तिर्न सक्ने व्यवस्था गरेका छौँ भने यो बोर्डबाट प्राप्त हुने आर्थिक सहायता, क्षतिपूर्ति जस्ता कुराहरू, जस्तो मृत्यु हुँदा पाइने आर्थिक सहायता, नजिकको हकदारले पाइने आर्थिक सहायता, अनि त्यसपछि आएर स्वास्थ्य उपचार खर्चहरू, अङ्गभङ्ग हुँदा दिइने क्षतिपूर्तिहरू भन्नुहोस्, छात्रवृत्ति भन्नुहोस्, उद्धार गर्ने कन्टेक्स्ट होस्, यी सबै कुराहरूमा अनलाइन माध्यमबाट हामीलाई निवेदन दिनासाथ हामीले दिने आर्थिक सहायताहरू चाहिँ सिधै उहाँहरूको ब्याङ्क खातामा जाने गरेर त्यस्तो खालको व्यवस्था गरेका छौँ। पूर्ण रूपमा सूचना प्रदान गर्ने हिसाबले हामीले अहिले 39 जिल्लामा 156वटा पालिकाहरूमा हाम्रा एमआरसी सूचना केन्द्रहरू क्रियाशील छ। त्यहाँ चाहिँ नै हाम्रा रिटर्निङ भोलिन्टियरहरू हामीले मोबिलाइज गरिरहेका छौँ। अनि विदेशमा आपद पर्दाखेरि कसरी आफू त्यो सुरक्षा गर्ने हो, तनाव व्यवस्थापन कसरी गर्ने हो जस्ता विविध कुराहरूमा उहाँहरूलाई त्यो पासपोर्ट बनाउन जाने बेलामै जिल्ला तहमा त्यो सूचना परामर्शहरू प्रदान गरिन्छ। हाम्रो यहाँ श्रम कल सेन्टर छ। श्रम कल सेन्टर 1141 पैसा लाग्दैन, फोन गर्नुभयो भने वैदेशिक रोजगारको सम्बन्धमा सबै सूचनाहरू उहाँहरूले फोनबाट लिन पनि सक्नुहुन्छ। हाम्रो चाहिँ रेडियो नेपाल, नेपाल टेलिभिजन लगायत सञ्चार माध्यममा पनि हामीले नियमित रूपमा कार्यक्रम मार्फत सूचनाहरू प्रवाह गरिरहेका छौँ भने अन्य थुप्रै हाम्रो चाहिँ सामाजिक सञ्जालहरू, हाम्रो वेबसाइट प्रयोग गरेर पनि हामीले सूचनाहरू निरन्तर प्रवाह गरेका छौँ। यसरी चाहिँ हामीले चाहिँ एउटा नागरिकको सूचनाको हक भनौँ न, संविधानले नै दिएको सूचना हकलाई हामीले चाहिँ उहाँले सहज ढङ्गले त्यो उपभोग गर्न पाउनु भनेर हामीले विविध माध्यम प्रयोग गरेर सुरक्षित वैदेशिक रोजगारको लागि सूचना प्रवाह गर्ने काम भइरहेछ। तेस्रो महत्त्वपूर्ण कुरा भनेको सिपयुक्त जनशक्ति तयार गर्ने। वैदेशिक रोजगारबाट फर्केर आएकाहरू होस् वा वैदेशिक रोजगारमा जान आकाङ्क्षी जनशक्तिलाई चाहिँ हामीले सातै प्रदेशमा स्थानीय तहमै, खास गरी योभन्दा अगाडिका वर्षमा सिटीबिटीका आङ्गिक शिक्षण संस्थाहरू मार्फत विभिन्न चाहिँ विदेशमा माग भएका सिप तालिमहरू निःशुल्क रूपमा हामीले तालिम सञ्चालन गरिरहेका छौँ। सिप तालिममा हामीले एउटा अभियानै चलाएका छौँ, निःशुल्क सिप तालिम। चौथो महत्त्वपूर्ण हामीले गरिरहेको चाहिँ विदेशमा श्रम स्वीकृति लिएर गएपछि उनीहरू वैध रूपमा त्यहाँ काम गरुन्जेल कम्तीमा पनि उसको न्यूनतम सामाजिक सुरक्षाको प्रत्याभूति होस् भनेर हामीले विभिन्न रोजगारदाता मुलुकहरूका सरकारसँग आग्रह गरेका छौँ। त्यो आग्रह स्वरूप अहिले मलेसियामा हाम्रो सोक्सोसँग हाम्रो एग्रिमेन्ट भएको छ। अब त्यहाँ काम गर्ने, वैधानिक रूपमा काम गर्ने कामदारलाई केही भयो भने त्यहाँको सरकारी निकाय त्यो सोक्सोले सबै कुराहरू बेहोर्छ है। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने जुन देशहरू छन् त्यहाँ चाहिँ अहिले वैदेशिक रोजगारीको अवस्था चाहिँ कस्तो रहेको पाइएको छ? खास गरी हाम्रा प्रमुख गन्तव्य मुलुकहरूमा रहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई अब रोजगार गुम्ला कि भन्ने डर छ। रोजगार गुमिरहेको अवस्था पनि छ। कतिपय अवस्थामा उहाँहरू अल्पत्र पर्ने, बेखर्ची भएर धेरै होइन कि थोरै सङ्ख्यामा उहाँहरूलाई चाहिँ उद्धार गरेर नेपाल ल्याउनु पर्ने यस्ता अवस्थाहरू सिर्जना पनि भएका छन्। यद्यपि बोर्डले उपलब्ध साधन स्रोतलाई सकभर चाहिँ सरल सहज ढङ्गले चाहिँ उद्धारकै कुरा होस् वा अन्य जुनसुकै कामको लागि पनि नियमअनुसार, नियमको अधीनमा रहेर सेवा चाहिँ उपलब्ध गराउँदै आइरहेको छ। अहिले यो कोभिड-19 का कारण विदेशमा रोजगारी गुमाएका दक्ष श्रम शक्ति छ, त्यसलाई चाहिँ स्वदेशमै स्थापित गर्न के प्रयास भएको छ? विदेशबाट समस्यामा परेर फर्केर आएका, किनभने सबैजना समस्यामा परेर फर्केर आएको हुँदैनन्। तर अब वैदेशिक रोजगारीको क्रममा विविध कारणले अब शारीरिक रूपमा, मानसिक रूपमा अथवा आर्थिक हिसाबले पीडित भएर समस्याग्रस्त भएर फर्किनु भएको छ भने श्रम स्वीकृति लिएर गएको ती कामदारका परिवारहरूलाई पारिवारिक पुनर्मिलन, आर्थिक पुनर्स्थापना
लगायतका कामहरू चाहिँ अगाडि बढाउने भनेर बोर्डले चालु आर्थिक वर्षमा नीति कार्यक्रम बजेट नै स्वीकृत गरेर चाहिँ हामी तयारी अवस्थामा छौँ। बोर्डमा उपलब्ध सीमित आर्थिक स्रोतले मात्रै देशव्यापी रूपमा यो कार्यक्रम सञ्चालन गर्न चाहिँ गाह्रो हुन्छ होइन। यसका अन्य क्षेत्रमा पनि यसले चाहिँ खर्च गर्नुपर्ने भएकोले कम्तीमा पनि पुनर्एकीकरण कार्यक्रमको लागि हामीलाई चाहिँ कानुनी आधार चाहिन्छ भनेर हामीले मन्त्रालयमा चाहिँ माग गरेका छौँ। त्यसको लागि चाहिँ मन्त्रालयबाट छिट्टै हामीलाई चाहिँ निर्देशिका चाहिँ अब स्वीकृत भएर आउँदैछ। निर्देशिका स्वीकृत भएर आइसकेपछि निर्देशिका मातहत रहेर हामीले आफ्नो कोषको स्रोत पनि र अन्य अब सरकारी गैर सरकारी निकायहरू, निजी क्षेत्र अथवा चाहिँ विकास साझेदारहरू लगायत एउटा चाहिँ समन्वयात्मक ढङ्गले यही कार्यक्रम चाहिँ कार्यान्वयनका लागि चाहिँ सहजीकरण समन्वय गर्ने काम हामी छिट्टै अगाडि बढाउँदैछौँ। वैदेशिक रोजगारीलाई चाहिँ थप प्रभावकारी बनाउने सवालमा बोर्डको के कार्यक्रम रहेको छ? यो कार्यक्रम मार्फत म सबै सम्बद्ध पक्षहरू, सबै सरकारवालालाई मेरो हार्दिक अनुरोध चाहिँ के हो भने हामीले यो आर्थिक वर्षमा के कार्यक्रम छ त वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित र तुलनात्मक रूपले लाभदायी बनाउन बोर्डको यो आर्थिक वर्षको नीति कार्यक्रम बजेट के हो भन्ने कुरा हामीले वेबसाइटमा राखिदिएका छौँ। हामी एकदम ट्रान्सपेरेन्ट हिसाबले, पारदर्शी हिसाबले सबैले हेर्न सकुन् भनेर वेबसाइटमा राखिदिएका छौँ। तर मेरो हार्दिक अनुरोध चाहिँ कम्तीमा पनि सबै साथीहरू, सम्बद्ध साथीहरूले चाहिँ हाम्रो बोर्डको वेबसाइट हेरिदिनु भयो भने त्यहाँ सबै कार्यक्रम विस्तृत रूपमा हामीले राखेका छौँ। म चाहिँ सबैलाई पुनः हेरिदिनु हुन अनुरोध गर्छु। वैदेशिक रोजगार बोर्डको गत आर्थिक वर्षको समग्र भौतिक प्रगति 84% रहेको छ। यसै हप्ता सम्पन्न बोर्डको गत आर्थिक वर्षको समीक्षाका क्रममा बोर्डका कार्यकारी निर्देशक राजन प्रसाद श्रेष्ठले भौतिक प्रगति 84% र वित्तीय प्रगति 74% भएको जानकारी दिनुभयो। गत आर्थिक वर्ष बोर्डको बजेट 1 अर्ब 20 करोड रहेकोमा 99 करोड 45 लाख खर्च भएको थियो। लक्ष्य अनुसार बोर्डको प्रगति सन्तोषजनक रहेको जानकारी गराउँदै बोर्ड सचिवालयका उपसचिव एवं सूचना अधिकारी दिनबन्धु सुवेदी भन्नुहुन्छ, गत आर्थिक वर्षमा हाम्रो भौतिक प्रगति चाहिँ 84% भएको छ। वार्षिक कार्यक्रमको समीक्षा गरिरहँदा यस बोर्ड सचिवालयले गर्ने कोर फङ्सन भनेको राहत, उद्धार, कल्याणकारी कार्यक्रमहरू नै मुख्य रूपमा रहेका छन् र यो वर्ष हामीले आर्थिक सहायताको लागि 76 करोड 29 लाख रुपियाँ विनियोजन गरेकोमा 73 करोड 77 लाख रुपियाँ हामीले उपलब्ध गराएका छौँ। विभिन्न 29 जना महिलाहरू सहित 1243 जनालाई हामीले यो रकम वितरण गरेका छौँ। त्यस्तै गरी दोस्रो 2000 जनालाई हामीले आर्थिक सहायता जो प्राप्त गर्नुभएको छ 100% तिनका परिवारका छोराछोरीहरूलाई छात्रवृत्ति उपलब्ध गराएका छौँ। यसमा पनि हाम्रो 2 करोड 88 हजार रुपियाँ खर्च भएको छ। त्यसै गरी विदेशबाट फर्किएका कामदारहरूको निःशुल्क सिप परीक्षण गर्ने सम्बन्धी हाम्रो कार्यक्रम थियो, त्यो पनि हामीले सम्पन्न गरेका छौँ र फर्किएका कामदारहरूको आर्थिक सहायताको साथसाथै परिवारका सदस्यहरूलाई पनि हामीले चाहिँ बिरामी अङ्गभङ्ग उपचारको खर्च उपलब्ध गराएका छौँ। यो अङ्गभङ्गको सन्दर्भमा 350 जनालाई हामीले औषधि उपचारको पैसा उपलब्ध गराउने भन्ने हाम्रो टार्गेट थियो। त्यसमध्ये हामीले 143 जनालाई यो मागको आधारमा हामीले यो सेवा उपलब्ध गराउँछौँ। यसमा पनि हाम्रो झन्डै 2 करोड 66 लाख रुपियाँ खर्च भएको छ। यसै गरी हामीले वैदेशिक रोजगारमा गएर दुःखद निधन भएका कामदारहरूको चाहिँ शव व्यवस्थापन गर्ने काम पनि हामीले निःशुल्क रूपमा गर्दै आएका छौँ र यो वर्ष पनि हामीले 1200 कै हाराहारीमा चाहिँ हामीले शवहरू व्यवस्थापन गरेको अवस्था छ। अघिल्लो आर्थिक वर्षमा पनि हामीले यो अन्तर्राष्ट्रिय फ्लाइटहरू नखुलेको कारणले शव व्यवस्थापन गर्न अलिकति कठिनाइ भएको थियो। यो वर्ष पनि झन्डै मलेसियामा केही समय शव रोकिएको अवस्था थियो, तथापि हामीले परराष्ट्र मन्त्रालय, हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको पहलमा परराष्ट्र मन्त्रालय, पर्यटन नागरिक उड्डयन मन्त्रालयको समन्वय र हाम्रो बोर्डको चाहिँ सक्रियतामा विदेशबाट शवहरू झिकाइसकेपछि हामीले मलेसियाबाट एकै दिन 20-22 शवहरू आएको थियो, त्यो पनि हामीले चाहिँ यसरी व्यवस्थापन गरेका छौँ। गत वर्ष हामीले 18वटा पाठ्यक्रम बनाएका थियौँ। त्यो 18वटा पाठ्यक्रममा सँगसँगै शुल्क पनि हामीले निर्धारण गरेका थियौँ। ती 18वटा पाठ्यक्रम अन्तर्गत नै रहेर विभिन्न ट्रेडहरूमा चाहिँ हामीले यो वर्ष तालिम दिएका छौँ। तालिम दिएको हाम्रो 15,000लाई चाहिँ हामीले तालिम, सिपमूलक तालिम जुन 1 महिनाको हुन्छ 160 घण्टाको, त्यो उपलब्ध गराउने हाम्रो लक्ष्य रहेको थियो। तर यो कोभिडको कारणले र हाम्रो यो हरेक कार्यक्रमहरू तेस्रो चौमासी
मासिकमा परेको कारणले त्यही समयमा हुँदा अलिकति अवरुद्ध भएको छ। तथापि हामीले 7,360 जनालाई यो तालिम दिएका छौँ भने बाँकी यो वर्ष हामी कन्टिन्यू गर्नेवाला छौँ। आगामी दिनहरूमा हामीले गत वर्षमा गर्न नसकेका कामहरूलाई प्राथमिकता दिई जो वैदेशिक रोजगारमा जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सिप क्षमता अभिवृद्धि गर्न, उहाँहरूलाई सुसूचित गराउन हामीले धेरै कार्यक्रमहरू यो वर्ष सञ्चालन गर्ने राखेका छौँ। पहिला सिप अनि रोजगार, स्वदेश वा विदेश रोज्ने उहाँहरूको अधिकार, हामी यही मूल मन्त्रलाई आत्मसात गर्दै वैदेशिक रोजगार बोर्ड सचिवालयले कल्याणकारी कार्यक्रमका अतिरिक्त यो प्रवर्धनात्मक कार्यक्रमहरू, अवेरनेसका कार्यक्रमहरू र सिप दक्षता अभिवृद्धि गर्दै आन्तरिक रोजगारी स्वरोजगारी वृद्धि कसरी गर्न सकिन्छ भन्ने विषयहरूतर्फ नै हाम्रा नीति तथा कार्यक्रमहरू लक्षित हुनेछन्। काका, इजरायल जानको लागि अनलाइन फर्म भरेको छु, त्यहाँको बारेमा एकपटक बताइदिनु न। एकखेप रेडियो नेपालबाट बिहिबार बिहान ट्वाक्क 7:25 आउने वैदेशिक रोजगार कार्यक्रम सुन्नु पर्यो नि छोरी। ह्या काका पनि रेडियोले पनि एकैपटक त भन्छ नि, बुझेन भने दोहोऱ्याएर सोध्नै पाइँदैन क्यारे। ओहो, अरू रेडियो जस्तो होइन। रेडियो नेपालले वैदेशिक रोजगारी कार्यक्रमलाई एकपटक प्रसार गरिसकेपछि युट्युबमा, वेबसाइटमा, फेसबुकमा, इमेलमा सबैतिर राख्ने गरेको छ। बुझिएन भने दोहोऱ्याइ तेह्राइ सुन्न पाइन्छ। ए, हाम्रा काकाले पनि सबै कुरो त वैदेशिक रोजगारी कार्यक्रम सुनेर पो थाहा पाउनु भएको रहेछ। पूर्व प्रस्थान अभिमुखीकरण र अरू महत्त्वपूर्ण सूचना र जानकारीहरू सहित वैदेशिक रोजगारी कार्यक्रम प्रत्येक बिहिबार बिहान 7:25 बजे रेडियो नेपालबाट। वैदेशिक रोजगार विभागले इजरायलको दीर्घकालीन स्याहार सेवा केन्द्रमा सहयोगीको रूपमा काम गर्न इच्छुक नेपाली कामदारलाई आवेदन दिन गत साउन 12 गते मंगलबार एक सूचना जारी गर्यो। साउन 32 गते सोमबारसम्मको समय सीमा राखी मागिएको आवेदन अनलाइन मार्फत विभागको वेबसाइटमा गई सजिलै भर्न सकिने व्यवस्था थियो। सो अनुसार आवेदन दिने अन्तिम दिन सोमबारसम्म 9,679 जनाले आवेदन दिएका थिए। 70% महिला र 30% पुरुष गरी 1,000 केयर गिभरका लागि दक्ष श्रमशक्तिको माग भएकोमा आवेदन दिने पुरुषको संख्या धेरै भएको विभागका निर्देशक एवं इजरायल शाखा प्रमुख डम्बर सुनुवारले जानकारी गराउनु भएको छ। 26,529 जनाले युजर आइडी बनाए पनि तोकिएको योग्यता अनुसार 4,200 महिला र 5,479 जना पुरुषको आवेदन परेको छ। अहिले भइरहेको रुजु गर्ने कार्य सम्पन्न भएपछि के कस्तो प्रक्रिया सुरु हुन्छ त? इजरायल शाखा प्रमुख डम्बर बहादुर सुनुवार। रुजुको कार्य सम्पन्न भइसकेपछि हामीले भाषा परीक्षाको निम्ति छनौट हुनुभएका आवेदकहरूको संख्या तय गर्छौं र परीक्षामा सामेल हुन योग्य हुनुभएका सम्पूर्ण आवेदकहरूको विवरण सार्वजनिक गर्ने, परीक्षा केन्द्र र परीक्षा हुने समय र स्थानको समेत जानकारी हामी गराउँछौं। परीक्षा सम्पन्न भइसकेपछि सूची तयार गर्छौं। कुल संख्यामा करिब 1,680 जना आवेदकहरूलाई योग्यता सूचीका आधारमा मेरिट लिस्टमा रोस्टर कायम गर्छौं र उहाँहरू अन्तर्वार्ताका निम्ति योग्य रहनुहुनेछ। अन्तर्वार्ताबाट प्राप्त गरेको प्राप्ताङ्कको आधारमा 1,400 आवेदकको रोस्टर इजरायल सरकारलाई उपलब्ध गराइनेछ, जसबाट 1,000 संख्यामा नबढ्ने गरी 700 महिला र 300 पुरुषको अन्तिम रोस्टर विभागलाई पठाइनेछ र त्यसपछि स्वदेशबाट हुने प्रक्रिया सुरु हुन्छ। पुनः इजरायल शाखा प्रमुख डम्बर बहादुर सुनुवार। मूलको प्रतिष्ठा, श्रमिकको दायित्व र सँगसँगै इजरायल सरकारले श्रमिकहरूलाई अप्ठ्यारा पर्दाखेरि सम्मान गर्ने र जानकारी लिने सूचनाहरू हामीले जान्न जरुरी छ र हामीलाई सुम्पिएको जिम्मेवारी अत्यन्तै कर्तव्यनिष्ठ र इमान्दारपूर्वक सम्पन्न गर्ने, जसका कारण भोलिका दिनमा इजरायलमा थप नेपाली कामदारहरूको सुरक्षित रोजगारीको दायरा एकदमै फराकिलो भएर जाओस् र दुई देश बीचको सम्बन्ध र सहकार्य निरन्तर अगाडि बढोस्, यसतर्फ सम्पूर्ण कामदार आवेदकहरूले विशेष ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। यो नितान्त नेपाल सरकार र इजरायल सरकार बीच भएको सम्झौताबाट मात्रै छनौट प्रक्रिया अगाडि बढेको हो। म्यानपावर कम्पनी, एजेन्सी, कन्सल्टेन्सी, व्यक्ति, कुनै सङ्घ संस्थाको पनि सहभागिता छैन भनेर पटक पटक हामीले स्पष्ट रूपमा जानकारी गराएकै हौँ। तथापि केही कुराहरू उठेका छन्। हाम्रा विभिन्न चरणहरू छन् छनौटका। सूचना मार्फत उहाँहरूलाई अवेरनेस बढाउने कुरो त एउटा रह्यो नै, तथापि छनौटका चरणहरूमा पनि
ध्यानाकर्षण भएको सन्दर्भमा प्रत्येक छनौट चरणमा पनि हामी त्यसमा विशेष ख्याल पुर्याउँछौँ र जनाको पूर्ण तरिकाले त्यसको छनौट प्रक्रिया अगाडि बढाउँछौँ। हामीले परीक्षण गर्दाखेरि OMR सिस्टमबाट हामी रिजल्ट निकाल्दैछौँ। त्यहाँ कुनै पनि व्यक्तिगत रूपमा कसैको पहुँच रहँदैन। अन्तर्वार्तामा पनि विज्ञहरूको रोस्टर तयार हुन्छ। कुन विज्ञले कतिखेर कस्ता प्रकारका कसलाई को आवेदकहरूको अन्तर्वार्ता लिनुहुन्छ भन्ने कुरा पनि हामी अत्यन्तै गोप्य राख्छौँ। र लोकसेवा आयोगले जसरी मर्यादित परीक्षा प्रणालीलाई अवलम्बन गर्दै आएको छ सोही मुताबिक वैदेशिक रोजगार विभागले पनि कामदार छनौटको प्रक्रियालाई अवलम्बन गरेको छ। यो छनौट प्रक्रिया पनि अत्यन्तै निष्पक्ष छ र नेपाल सरकार र इजरायल सरकारको मात्रै सहभागिता छ र प्रत्येक छनौट चरण अत्यन्तै वैज्ञानिक छ र त्यसमा सुधारिएको अवस्था छ र हामी कुनै पनि व्यक्तिको संलग्नता र पहुँचबाट हामी त्यसलाई विशुद्ध टाढा राख्दै निष्पक्ष रूपमा छनौट प्रक्रिया टुङ्गिनु भएको हुनाले त्यसतर्फ शङ्का गर्नु आवश्यक छैन, पर्दैन भन्ने विश्वास दिलाउन चाहन्छु। कमाई र कार्यस्थलको हिसाबले इजरायल आकर्षक गन्तव्य मुलुक पनि हो। सरकारी संयन्त्र मार्फत इजरायल जान आवेदन दिएकाहरूले आधिकारिक सूचना पनि विभागबाटै लिन उहाँले आग्रह गर्नुभएको छ। उहाँले आवेदन दिँदाकै बखत हामीले सूचना मार्फत उहाँहरूको सम्पर्क नम्बर, मोबाइल नम्बर र इमेल एड्रेसहरू माग गरेका छौँ र त्यो सम्पूर्णले समावेश गर्नुभएको छ। र रुजु गर्दै गर्दाखेरि जस्तो एउटा कुरा भनौँ, कसैले एउटा प्रमाणपत्र अपलोड गर्नुभयो तर त्यो ब्लोर भयो अथवा पढ्न नसके भयो भने हामी 24 घण्टाको समय दिएर उहाँलाई पुनः अपलोड गर्नलाई सूचना सम्प्रेषण गर्छौँ, सूचना सम्प्रेषणको कुरामा। र बाँकी कुरा उहाँहरूको दस्तखत स्वीकृत भयो या दस्तखत अस्वीकृत भयो कारणसहित SMS मार्फत, इमेल मार्फत र विभागको वेबसाइटको ड्यासबोर्ड मार्फत उहाँलाई जानकारी गराउँछौँ, जसले गर्दा उहाँहरूले प्राप्त गर्ने सूचनाबाट कुनै विमुख हुनुपर्ने अवस्था चाहिँ हामी छैन, बनेकै छैन। उहाँले तत्कालै जानकारी पाउनुहुन्छ। आजलाई कार्यक्रमको समय सकिने लाग्यो। अर्को हप्ता पनि विविध समसामयिक सामग्रीहरू सुनाउन आउने नै छौं। यो कार्यक्रम तपाईँले रेडियो नेपालको प्रादेशिक प्रसारण केन्द्र बर्दिवासबाट आइतबार बेलुकी 5:30 बजे मैथिली भाषामा समेत सुन्न सक्नुहुनेछ। लौ त कार्यक्रमबाट संयोजक अमरध्वज लामा सहित सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित म मनुका कुँवरलाई आज्ञा दिनुहोस्। नमस्ते।